नमस्कार। बेलुका 7 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। बालुवाटार स्थित ललिता निवास जग्गा किर्ते प्रकरण, मुख्य अभियुक्त बस्नेत ढकाल र पौडेल पूर्वपक्षका लागि थुनामा, 129 जना धरौटी र साधारण तारिखमा। विप्लव वैद्यसहित संसदीय व्यवस्था नमान्ने 4 कम्युनिस्ट पार्टीद्वारा एकताको तयारी, पहिलो चरणका सङ्घर्षका कार्यक्रममा जनसभा र विरोध प्रदर्शन गर्ने। पर्यटन पूर्वाधार विकास कार्यक्रम, प्रधानमन्त्री र पर्यटन मन्त्रीको जिल्लालाई प्राथमिकता, 200 आयोजना मध्ये प्रधानमन्त्रीको जिल्लामा 10 कार्यक्रम, मुगु र पूर्वी रुकुमका कुनै पनि आयोजना छनौटमा परेन। चिनिया सरकारले आफ्नो देशभित्र बीबीसी वर्ल्ड न्यूज प्रसारणमा लगायो प्रतिबन्ध। बीबीसीले चिनिया राष्ट्रिय स्वार्थमा हानि पुर्याउन नहुने सहितका प्रसारण सम्बन्धी निर्देशिकाहरूको गम्भीर रूपमा उल्लङ्घन गरेको आरोप। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, ओमान र अमेरिका बीचको त्रिकोणात्मक सिरिज स्थगित। बढ्दो कोरोनाको प्रभाव, लामो समय क्वारेन्टाइनको प्रावधान र विभिन्न देशहरू बीचको भ्रमण मुख्य कारण। अब समाचार विस्तारमा। बालुवाटार स्थित ललिता निवास जग्गा किर्ते प्रकरणमा विशेष अदालतमा हालसम्म 129 जना आरोपितहरू हाजिर हुँदा 3 जना मुख्य अभियुक्त पूर्वपक्षका लागि थुनामा गएका छन्। जग्गा प्रकरणका मुख्य अभियुक्तहरू शोभाकान्त ढकाल, भौतिक पूर्वाधार मन्त्रालयका तत्कालीन सचिव दीप बस्नेत र दिल्ली बजार मालपोत कार्यालयका अधिकृत कृष्ण प्रसाद पौडेललाई मात्र थुनामा पठाउने आदेश विशेष अदालतले गरेको छ। जग्गा फिर्ता र अभियोगमा संलग्न गरी 175 जनालाई विपक्षी बनाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको थियो। अख्तियारले 110 जनालाई आरोपितको रूपमा र 65 जनालाई जग्गा फिर्ताका लागि प्रतिवादी बनाएको थियो। हालसम्म विशेषमा 129 जना हाजिर भएका छन्। अब 46 जना प्रतिवादी हाजिर हुन बाँकी रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटारको 113 रोपनी सरकारी जग्गा किर्ते गरी व्यक्तिको नाममा दर्ता गरेको अभियोगमा 4 मन्त्री र 3 पूर्व सचिव सहित 110 जना विरुद्ध 2076 माघ 22 गते भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारकै पूर्व प्रमुख आयुक्त, भूमि सुधार तथा मालपोतका कर्मचारी, जग्गा खरिद बिक्री गर्नेहरू विरुद्ध पनि मुद्दा दायर भएको थियो। बलात्कार, महिला हिंसा र प्रतिगमनको विरुद्धमा काठमाडौँमा महिला मार्च गरिएको छ। महिलामाथिका हिंसा र विभेद विरुद्धका घटनाको विरोध गर्दै सिंहदरबार महिला मार्च गरिएको हो। बृहत नागरिक आन्दोलनको अगुवाईमा भएको महिला मार्च बसन्तपुरबाट सुरु भएको थियो। कालो कपडा लगाएर महिलाहरू मार्चमा सहभागी भएका थिए। मार्चमा प्रतीकात्मक शव र मलामी सहित बसन्तपुरदेखि सिंहदरबार मूल गेटसम्म मार्च पास गरिएको छ, जसमा एकहोरो शङ्ख बजाउँदै प्रतिगमनको विरोध गरिएको थियो। विरोध र्यालीमा सरकारले महिला हिंसा रोक्न नसकेको, बलात्कार र हिंसाका घटनाहरू नरोकिएको भन्दै आक्रोश पोखिएको छ। प्रतिगमन विरुद्ध बृहत नागरिक आन्दोलन नामको ब्यानरमा प्रदर्शनमा उत्रिएका उनीहरूले महिला हिंसा बन्द गर्न, बलात्कारीलाई सजाय दिन, हत्यारा पहिचान गरी कारबाही गर्न माग गरेका छन्। आन्दोलनकारीले बलात्कारपछि हत्या गरिएका कञ्चनपुरकी निर्मला पन्त, बैतडीकी भागरथी भट्ट लगायतलाई न्यायको माग गरेका छन्। उनीहरूले दिनहुँ महिला एवं बालिकाहरू असुरक्षित रहँदा पनि सरकारले उनीहरूलाई न्याय दिन नसकेको भन्दै आक्रोश पोखेका छन्। स्रष्टाहरूले प्रतिनिधि सभा विघटनको विरोधमा शुक्रबार काठमाडौँमा हातमा साङ्लो बाँधेर प्रदर्शन गरेका छन्। साहित्य सर्जक, स्रष्टा तथा मण्डला थिएटरका कलाकारहरूले हातमा साङ्लो बाँधेर प्रदर्शन गरेका हुन्। सबै खाले प्रतिगमनका विरुद्ध, निरन्तर अग्रगमनको पक्षमा स्रष्टा आन्दोलनको ब्यानरमा स्रष्टाहरूले भृकुटी मण्डपदेखि बसन्तपुरसम्म र्याली निकालेका छन्। उनीहरूले मुलुकमा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित भएको भन्दै सबै किसिमका प्रतिगमन विरुद्ध हातमा साङ्लो बाँधेर प्रदर्शनमा उत्रिएका हुन्। बसन्तपुर पुगेर गरिएको सभामा कलाकार तथा स्रष्टाहरूले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित भएको विरोधमा प्रतीकात्मक नाटक देखाउनुको साथै कविता र गीतबाट प्रतिगमनको विरोध गरेका थिए। त्यसैगरी प्रदर्शनमा प्रवीण शर्मा र प्रकाश गन्धर्वले गीत गाएर प्रतिगमनको विरोध गरे। सरकार लाग्यो
सरकार लाग्यो हाम्रो निम्ति न्याय मर्यो हाम्रो निम्ति न्याय मर्यो। कसो भन्नुहुन्छ हो कि होइन? चरी होइन बता छैन मत उडान उँधो होइन उँभो होइन मत अडान चरी होइन बता छैन मत उडान उँधो होइन उँभो होइन मत अडान निशाना बन्दै घुस्दैछु घेरा कोही छैनन् अब मेरा गोली देख्दैनन् भाइका छाती साथी आमाको खेबरा आउँछ एक बेला आउँछ त्यो बखत मचिन्छ हलचल हलचल होइन पानी बग्छ रगत नसामा कलकल कलकल। कार्यक्रमलाई सम्बोधन गर्दै कवि श्रवण मुकारुङले अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नु सबैको साझा मुद्दा भएकाले प्रतिगमन विरुद्ध सबै स्रष्टाहरू एक ठाउँमा उभिनुपर्ने बताएका छन्। उनले निरङ्कुश सत्ता शासन र प्रधानमन्त्री केपी शर्मा ओलीको अहम चाँडै ठेगान लाग्ने विश्वास व्यक्त गरे। यो असंवैधानिक कदम हो भन्ने कुरा पनि थाहा नपाउने र एउटा नेतालाई गएर तपाईले सोध्नु पर्ने हो भने तपाईँ कस्तो स्रष्टा हो? तपाईको सृजनात्मक क्षमतामाथि प्रश्न गर्न सकिन्छ। तपाईँ आउनुहोस्, एउटा स्वनिर्णय गरेर आउनुहोस्। अनि कतिपय स्रष्टाहरू होइन एउटा छुट्टै एउटा हाम्रो मात्रै भएदेखि के अरे आन्दोलनमा हामी आउँथ्यौँ, त्यहाँ त कसरी के कसरी यो के हो कुरा? यो एउटा साझा मुद्दा भएपछि साझा ठाउँमा आउनुपर्छ। कवि मुकारुङले यो साझा मुद्दा भएकाले पक्ष विपक्ष र प्रतिगमन हो होइन भनेर नेतालाई नसोधी सडक सङ्घर्षमा एकजुट हुन सबैलाई आग्रह गरे। स्रष्टाहरूको प्रदर्शनमा पत्रकार एवं साहित्यकार नारायण वाग्ले, हरिगोविन्द लुइटेल, दयाहाङ राई, आहुति, निनु चापागाई, विमला राई लगायतको उपस्थिति थियो। यसैबीच प्रतिनिधि सभा विघटन विरुद्ध नागरिक खबरदारी पनि गरिएको छ। प्रजातान्त्रिक विचार समाजको आयोजनामा शुक्रबार माइतीघर मण्डलामा प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम विरुद्ध नागरिक खबरदारी गरिएको हो। प्रजातान्त्रिक विचार समाजका अध्यक्ष केदार नरसिंह केसीले सरकारको असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावादी कदमका विरुद्ध सबै बुद्धिजीवीहरू एकै ठाउँमा आउनुपर्ने बताए। उनले सडक र सदन दुवैमा अराजकतावादी रहेका र तिनले लोकतन्त्रलाई नष्ट गर्न खोजेको आरोप लगाए। केसीले लोकतन्त्र र प्रजातन्त्रको रक्षाको लागि सम्पूर्ण लोकतन्त्रवादीहरूलाई एकजुट भएर अघि बढ्न आग्रह गरेका छन्। नागरिक खबरदारी कार्यक्रममा बोल्दै डाक्टर गोविन्द केसीले जनताले रगत र पसिना बगाएर ल्याएको प्रजातन्त्रको मूल मर्म स्वतन्त्रता र नागरिक अधिकार भए पनि सरकारले खोसेको बताए। उनले आफ्नो घृणित स्वार्थका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरी संविधान र प्रजातन्त्रको हत्या गरेको टिप्पणी गरे। डाक्टर केसीले प्रतिनिधि सभा विघटनको विरोध गर्नु प्रजातन्त्रवादीको परम कर्तव्य रहेको भन्दै सम्पूर्ण प्रजातन्त्र र लोकतन्त्रवादीहरू एक ठाउँमा आउनुपर्ने बताएका छन्। संसदीय व्यवस्था नमान्ने 4 कम्युनिस्ट पार्टीले आन्दोलनको मोर्चा बनाएपछि दीर्घकालीन रूपमा एकता गर्ने तयारी गरेका छन्। यसरी रणनीतिक मोर्चा बनाउनेमा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा, मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी पार्टी र ऋषिराम कट्टेल नेतृत्वको नेकपा रहेका छन्। बिहिबार काठमाडौँको प्रज्ञा भवनमा 4 पार्टीका नेता कार्यकर्ता बीच रणनीतिक संयुक्त मोर्चाको घोषणा भइसकेको छ। प्रतिनिधि सभा विघटनपछि सत्ताधारी नेकपा संसद पुनर्स्थापना गर्ने वा नगर्ने विषयमा सडक सङ्घर्षमा गएपछि 4 कम्युनिस्ट पार्टी संयुक्त मोर्चा बनाउन भेटघाट र छलफललाई तीव्रता दिएका हुन्। संयुक्त रणनीतिक मोर्चा बनाउने विषयमा वैद्यले विप्लवलाई भूमिगत रूपमा भेटेपछि सम्भव भएको क्रान्तिकारी माओवादीका एक नेताले बताए। त्यसपछि मात्रै 4 पार्टीको लामो बहस छलफलपछि गएको पुस 14 गते रणनीतिक मोर्चा बनाउने सहमति गरेका थिए। रणनीतिक मोर्चा बनाउने घोषणापछि संयुक्त मोर्चाको पहिलो चरणका सङ्घर्षका कार्यक्रममा जनसभा र विरोध प्रदर्शन गर्ने भएका छन्। चारै पार्टीले पहिलो आमसभा फागुन 6 गते बुटौलमा, फागुन 14 गते धनगढीमा र फागुन 18 गते इटहरीमा गर्ने भएका छन्। बिहिबार रणनीतिक मोर्चा घोषणा कार्यक्रममा क्रान्तिकारी माओवादीका
महासचिव मोहन वैद्य किरणले संयुक्त मोर्चा बनाउन निकै मेहनत गरेको बताउँदै आफू निकै खुसी भएको बताएका थिए। संसदीय व्यवस्था पूर्ण रूपमा असफल भई कामै गर्न नसक्ने अवस्थामा पुगेको वैद्यले दाबी गरे। रणनीतिक मोर्चा घोषणा कार्यक्रममा बोल्दै वैज्ञानिक समाजवादी पार्टीका संयोजक विश्वभक्त दुलाल आहुतिले रणनीतिक मोर्चालाई सामान्य रूपमा नलिन नेता कार्यकर्तालाई आग्रह गरेका छन्। देशमा प्रतिगमन पुस 5 गते नभएर संविधान निर्माण हुने बेलादेखि नै सुरु भएको आहुतिले बताए। सरकारले विप्लव नेतृत्वको नेकपालाई लगाएको प्रतिबन्ध फिर्ता लिन वैद्यले माग गरेका छन्। उनका नेता कार्यकर्तालाई पक्राउ गरेर जेल राखिएकाले तत्काल रिहाई गर्न वैद्यले आग्रह गरेका हुन्। भन्सार ऐन 2064 र प्रचलित व्यवस्था विरुद्ध हुने गरी नेपाल भित्र्याउन लागिएका मित्सुबिसीका 26 वटा प्लग इन हाइब्रिड कार जाँच पास गराउन भैरहवा भन्सार कार्यालयको नाममा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश द्वय पुरुषोत्तम भण्डारी र डाक्टर मनोज कुमार शर्माको संयुक्त इजलासले भन्सार ऐनको व्यवस्था तथा भन्सारका प्रचलित काम कारबाही विपरीत हुने गरी ती हाइब्रिड कार छुटाउन आदेश दिएको हो। जापानी ब्रान्ड मित्सुबिसीको नेपालका लागि आधिकारिक विक्रेता लियोन मोटर्सले 2077 साउनमा नेपाल आइपुगेका ती कार आर्थिक ऐन 2076 को व्यवस्था अनुसार नै जाँच पास गराउन माग दाबी गर्दै रिट दायर गरेको थियो। 2077 जेठ 15 गते सरकारले आर्थिक वर्ष 2077-78 को बजेटसँगै ल्याइएको आर्थिक ऐन 2077 कार्यान्वयनमा आइसकेको अवस्थामा कम्पनीले पुरानो कानुनी व्यवस्था अनुसार गाडी छुटाउन निवेदन दिएको थियो। कम्पनीले लकडाउनका कारण गाडी समयमै ल्याउन नसकेको भन्दै पुरानो आर्थिक ऐनको सुविधा माग गर्दै सर्वोच्चमा निवेदन दिएको थियो। भन्सारले आर्थिक ऐन 2077 मार्फत छुट सुविधा खारेज भइसकेको र साउनमा आएका गाडीको जाँच पासमा पुरानो सुविधा दिन नसकिने जानकारी गराएपछि कम्पनी सर्वोच्च पुगेको हो। लियोन मोटर्सको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले नयाँ कार कानुनको हेक्का नगरी तथा यसअघि प्रचलनमा रहेको व्यवस्था र भन्सार ऐनको दफा 8 को व्यवस्था विपरीत हुने गरी जाँच पास गराउन अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश नै अप्राकृतिक छ। अर्थ मन्त्रालय स्रोतले भन्यो भन्सार ऐनमा नै जुन दिन जाँच पास हुने हो त्यही दिनको कानुनी व्यवस्था अनुसार जाँच पास गर्नुपर्ने भनेको छ। यस्तो अवस्थामा पुरानो कानुन अनुसार गाडी जाँच पास गराऊ भन्ने आदेश बदरभागी छ। अर्थका ती अधिकारीले भने प्रचलित कानुन र व्यवस्था समेत नबुझी आदेश भएको छ। यसरी एलसी खोलिएकै मितिलाई आधार मानेर सुविधा दिने हो भने आर्थिक ऐन आउनु अघि आयातको प्रक्रिया थालिएका सम्पूर्ण वस्तुलाई पुरानो करको दर अनुसार जाँच पास गराउनु पर्ने हुन्छ। अदालतको यस्तो आदेशले कतिपय वस्तुको आयात नियन्त्रण तथा नियमनका लागि परिमार्जन गरेका करका दर कार्यान्वयनमा गम्भीर अवरोध सिर्जना हुने भन्सारको बुझाइ छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले लागत साझेदारीमा पर्यटकीय गन्तव्य पूर्वाधार विकास कार्यक्रमका लागि आयोजना छनौट गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीको जिल्लामै धेरै केन्द्रित भएको पाइएको छ। मन्त्रालयले बिहिबार 200 आयोजना छनौट गर्दा यस्तो गरेको पाइएको हो। मन्त्रालयले छनौट गरेको सूचीमा प्रधानमन्त्री ओलीको जिल्लामा 10 वटा कार्यक्रम पारिएको छ। मन्त्रालयले 1 करोडदेखि 10 करोड रुपैयाँसम्म लागत भएका आयोजना छनौट गरेको हो। विभिन्न जिल्लामा सञ्चालन हुने पर्यटन पूर्वाधार आयोजना अघि बढाउने गरी मन्त्रालयले सूची तयार गरेको हो। मन्त्रालयले तयार गरेको सूचीमा कर्णाली प्रदेशको मुगु र लुम्बिनी प्रदेशको रुकुम पूर्वमा भने कुनै कार्यक्रम सूचीमा परेको छैन। झापाको अर्जुनधारा गाउँपालिका, बाह्रदशी गाउँपालिका, शिव चताक्षी नगरपालिका, कचन कवल गाउँपालिका, गौरीगञ्ज नगरपालिका, कमल गाउँपालिका, कन्काई नगरपालिका, भद्रपुर नगरपालिका, दमक नगरपालिका र हल्दीबारी गाउँपालिकाका कार्यक्रम संघीय सरकार र स्थानीय सरकारको साझेदारीमा सञ्चालन हुनेछन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालको गृह जिल्ला मोरङका 7 स्थानीय तहमा पर्यटन पूर्वाधार कार्यक्रम सञ्चालन गर्न केन्द्रबाट पैसा जानेछ। मोरङका बेलबारी नगरपालिका, लेटाङ नगरपालिका, बुढीगङ्गा गाउँपालिका, काने पोखरी गाउँपालिका, रतुवामाई नगरपालिका, मिक्लाजुङ गाउँपालिका र सुन्दर हरैचा नगरपालिकामा केन्द्रबाट पैसा जानेछ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। चीनिया सरकारले आफ्नो देशभित्र बीबीसी वर्ल्ड न्यूज प्रसारणमा प्रतिबन्ध लगाएको छ। चीनको टेलिभिजन तथा रेडियो सम्बन्धी नियामक निकायका अनुसार कोरोना भाइरस महामारी र आदिवासी
उइगर अल्पसंख्यक विरुद्ध गरिएको दमनबारे बीबीसीले गरेका रिपोर्टिङको चीनले आलोचना गरेको छ। बीबीसीले चिनिया सरकारको निर्णयबाट निराश भएको प्रतिक्रिया दिएको छ। सञ्चार माध्यम सम्बन्धी ब्रिटिस नियामक निकाय अफकमले युकेमा चाइना ग्लोबल टेलिभिजन नेटवर्कको प्रसारण अनुमति खारेज गरेपछि चीनले पछिल्लो कदम चालेको हो। CGTN को प्रसारण अनुमति पत्र गलत रूपमा स्टार चाइना मिडिया लिमिटेडसँग रहेको पाइएपछि अफकमले यस्तो निर्णय लिएको थियो। गत वर्ष ब्रिटिस नागरिक पिटर हम्फ्रेलाई बलपूर्वक दिन लगाइएको भनिएको बयान प्रसारण गरेर प्रसारण सम्बन्धी ब्रिटेनका नियमहरू CGTN ले उल्लङ्घन गरेको पाइएको थियो। आफ्नो निर्णयमा चिनिया नियामक निकायले BBC वर्ल्ड न्यूजले समाचार सत्य र निष्पक्ष हुनुपर्ने तथा चिनिया राष्ट्रिय स्वार्थमा हानि पुर्याउन नहुने सहितका प्रसारण सम्बन्धी निर्देशिकाहरूको गम्भीर रूपमा उल्लङ्घन गरेको आरोप लगाएको छ। अर्को वर्ष प्रसारणका लागि बीबीसीले मागेको अनुमति स्वीकार नहुने उसले जनाएको छ। बीबीसीले आफ्नो विज्ञप्तिमा भनेको छ, चिनिया अधिकारीहरूले यस्तो निर्णय लिएकोमा हामी निराश भएका छौं। युकेका विदेश मन्त्री डोमिनिक राबले बेइजिङको कदमलाई सञ्चार माध्यमको स्वतन्त्रतामाथि अस्वीकार्य प्रतिबन्ध भनेका छन्। चीनले विदेशमा गलत सूचनाको प्रवर्धन गरिरहेको अमेरिकी विदेश मन्त्रालयका एक प्रवक्ताले आरोप लगाएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, ओमान र अमेरिका बीचको त्रिकोणात्मक सिरिज स्थगित भएको छ। नेपाल क्रिकेट संघले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै सिरिज स्थगित भएको जानकारी दिएको हो। त्रिकोणात्मक सिरिज ओमानमा आउँदो मार्चमा हुने मिति तय थियो। यसअघि पनि कोरोना भाइरसकै कारणले गर्दा सिरिज स्थगित भएको थियो। बढ्दो कोरोनाको प्रभाव, लामो समय क्वारेन्टाइनको प्रावधान र विभिन्न देशहरू बीचको भ्रमणको कारण आधिकारिक रूपमा अर्को सूचना नआएसम्मको लागि त्रिकोणात्मक सिरिज स्थगित गरेको आईसीसीले जनाएको छ। यस्तै आईसीसीले अप्रिलमा हुने पपुवा न्युगिनी, ओमान र स्कटल्यान्ड बीचको सिरिज र मे महिनामा हुने पपुवा न्युगिनी, अमेरिका र नामिबिया बीचको त्रिकोणात्मक सिरिज पनि स्थगित गरेको छ। क्यानले त्रिकोणात्मक सिरिजलाई मुख्य लक्ष्य बनाएर यसअघि नै पहिलो चरणका खेलाडी छनौट गरिसकेको थियो। प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय प्रतियोगितामा खेलाडीले गरेको प्रदर्शनको आधारमा 32 खेलाडी छनौट गरेको थियो। अहिले पहिलो चरणमा खेलाडीहरूले त्रिवी क्रिकेट मैदानमा अभ्यास गरिरहेका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। बालुवाटार स्थित ललिता निवास जग्गा किर्ते प्रकरण, मुख्य अभियुक्त बस्नेत, ढकाल र पौडेल पूर्वपक्षका लागि थुनामा, 129 जना धरौटी र साधारण तारिखमा। विप्लव वैद्यसहित संसदीय व्यवस्था नमान्ने 4 कम्युनिस्ट पार्टीद्वारा एकताको तयारी, पहिलो चरणका सङ्घर्षका कार्यक्रममा जनसभा र विरोध प्रदर्शन गर्ने। पर्यटन पूर्वाधार विकास कार्यक्रम, प्रधानमन्त्री र पर्यटन मन्त्रीको जिल्लालाई प्राथमिकता, 200 आयोजना मध्ये प्रधानमन्त्रीको जिल्लामा 10 कार्यक्रम, मुगु र पूर्वी रुकुमका कुनै पनि आयोजना छनौटमा परेन। चिनिया सरकारले आफ्नो देशभित्र बीबीसी वर्ल्ड न्यूज प्रसारणमा लगायो प्रतिबन्ध, बीबीसीले चिनिया राष्ट्रिय स्वार्थमा हानि पुर्याउन नहुने सहितका प्रसारण सम्बन्धी निर्देशिकाहरूको गम्भीर रूपमा उल्लङ्घन गरेको आरोप। र आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, ओमान र अमेरिका बीचको त्रिकोणात्मक सिरिज स्थगित, बढ्दो कोरोनाको प्रभाव, लामो समय क्वारेन्टाइनको प्रावधान र विभिन्न देशहरू बीचको भ्रमण मुख्य कारण। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।